मलाई चाहिँ अब तिहारमा स्पेशली मन पर्ने भने चाहिँ भाइटिका स्पेशल लाग्छ सबैभन्दा अनि त्यही हो मोस्ट अवेटेड डे चाहिँ त्यही भाइटिका नै हुन्छ तिहारमा अनि अर्को चाहिँ लक्ष्मी पूजा नि रमाइलो लाग्छ त्यसमा चाहिँ अब मोस्टली हामीले चाहिँ रंगोलीहरु बनाउने फन हुन्छ नि अनि दियाहरु बाल्ने त्यो चाहिँ एकदम रमाइलो लाग्छ त बच्चामा अब तिहारमा चाहिँ अब मेन चाहिँ रमाइलो चाहिँ त्यही हो अब केरे यो पटकाहरु पड्काउने अब बच्चा बेला त्यही त हो नि थाहा नहुने अब चक्करहरु घुमाउने अब त्यस्तै अब देउसीहरु यसो हर्दा अब धेरै गएन एकचोटी चाहिँ गएको याद छ त्यति सारो चाहिँ गएन र हामी चाहिँ स्पेशली दियो नै प्रिफर गर्छौं हामी चाहिँ अनि दियो बाल्छौं अनि रंगोलीहरु बनाउने बेस्ट पार्ट लाग्छ त्यसमा चाहिँ इन्ट्रेस्ट पनि लाग्छ अनि त्यो अनि भाइटिका अनि त्यही bad ball say रंगोली जोस अरु चाहिँ राम्रै बनाउँछ उले रंगोली चाहिँ ठुलठुलो रंगोलीहरु पनि उले बनाइरान्छ उलाई चाहिँ अब कुछ अब हुन्छ नि अब युट्युबर हेरेर होस् कि अब जे गरेर होस् उलाई नयाँ नयाँ कुरा चाहिँ गर्न मन लाग्छ अनि रंगोलीहरु पनि अब यो भन्दा अघिल्लो वर्ष पनि रंगोली ठुलैमा राम्रो बनाथ्यो उले सबै हाम्रो महापूजा भनेको चाहिँ सेल्फ लाई चाहिँ जस्ट वर्शिप गर्ने काइन्ड अफ आफलाई डिभोट दिने दिन हो अनि त्यसमा चाहिँ हामी जस्ट सबै फ्यामिलीहरु ग्यादर भएर चाहिँ सबैजना जस्ट एल्डरली देखि लिएर अदर वाइ चाहिँ बसेर पुरै गर्छौं अनि मम्मी चाहिँ female say Jose Tulun, so one let's say Puzar Gonunza and Tesselinza. In the Tudinze about Mapuza Poniboy or Amro New Arcos, New Year's Day, Pintuna Bonswami, Tudinze, Alira Milunza, our rally Rugara. Does I root Yarmaze, Testunza, Parigar, say, or mostly to Menze, our Paitigar Maze, Edom, our Parigar, Rosabella, or name Mitrolagni, our अब बहिनीहरुलाई मिठो लाग्ने अब सबैलाई हेरेर आफुलाई के मन पर्छ त्यो चाहिँ परिकारहरु छ भन्छ हाम्रो चाहिँ अब यस्तो सबै नेवारी कुइजनी हुन्छ सबै अब जस्तै दाखलाहरु हुन्छ स्पेशली मासुहरुमा अनि भुटीहरु यस्तो गेडागुडीहरु त्यसलाई चाहिँ भुटीहरुहरु भन्छ त्यस्तोहरु हुन्छ अचार मुला आलुको अचारहरु सबै हुन्छ इज द नर्मल भोज नेवारी भोज जस्ट त्यस्तो नै तयारी हुन्छ मलाई चाहिँ अब कि त्यो बफको किमाको बनाएको हुन्छ कि हामीले चाहिँ चुला भन्छौं हामी चाहिँ त्यो चाहिँ बेस्ट लाग्छ सबैभन्दा हामीले किमा करी भन्छौं अब हामीले बाहिर पाउँदा हामीले चाहिँ चुला भन्छौं के मलाई चाहिँ मिठो लाग्ने त्यो अचारहरु नै मिठो लाग्छ त्यस्तो मासु भन्दा नि अब खानेकुरा भनेपछि चाहिँ बारिन्न जोस खाइन्छ अब त्यो पछि अब दौरेर होस् जे होस् त्यसलाई अब जे भए पनि खाना चाहिँ त्यो गर्दिन अरु बेला चाहिँ कन्ट्रोल गर्नुपर्छ अब फेस्टिभल भने चाहिँ त्यतिखेर चाहिँ अलि कन्सिडर हुन्छ स्किप डे जस्तो हुन्छ नि त्यस्तै नै हुन्छ जस अरु बेला बारी पनि अब सबै खाइन्छ त्यही अब मेन चाहिँ अब त्यो भाइटिका र महापूजाको दिन चाहिँ हुँदैन अरु दिन चाहिँ अब लक्ष्मी पूजा सम्म चाहिँ ट्रेनिङ हुन्छ हाम्रो चाहिँ अब त्यो दुई दिन चाहिँ अलिकति बिजी हुने भएको भएर चाहिँ अलि हुँदैन त्यो दुई दिन चाहिँ टीका लगाउँदा त सबै मेमोरेबल नै हुन्छ किनकि अब गिफ्टहरु पाइन्छ नि त अनि अब दाइले चाहिँ जस्ट सबै अब सधैं जस्ट नयाँ नयाँ किट मलाई चाहिँ प्लेइङ किटहरु मोस्टली चाहिँ प्लेइङ किटहरु नै दिनुहुन्छ के अनि जस्ट इच इयर चाहिँ भाइटिकामा चाहिँ त्यही अब कहिले ब्याट होस् त्यस्तैहरु दिनुहुन्छ अनि एक्साइटिङ नै लाग्छ रमाइलो लाग्छ तपाईंले ब्याटहरु गिराफेरि पछि आफुले पनि खेल्न पाइन्छ हैन हैन त्यस्तो हैन उले पर्सनल हुन्छ उले खेल्ने चीज ब्याटले चाहिँ मैले खेल्न मिलेन किनभने उ सेकेन्ड ग्रिप छुट्टै ग्रिप खेल्छ म चाहिँ पेनल हुन्छ म चाहिँ सेकेन्ड त्यसपछि त्यो ब्याटहरु फरक हुन्छ पर्सनली हुन्छ त्यो सानो बेलाको चाहिँ त्यस्तो चाहिँ याद छैन जस्ट बुझ्ने बेलादेखि चाहिँ याद छ अब त्यो पनि अब हाम्रो महापूजा जस्तो नै हुन्छ तर अलिकति अब त्यसमा जुन हामीले मण्डप बनाउँछौं नि मण्डप चाहिँ अलिकति कस्तो हुन्छ भने चाहिँ अलि डिफरेन्ट हुन्छ महापूजामा चाहिँ अलि थोरै त्यो आइटमहरुले त्यो रंगोली भनौं न मण्डप चाहिँ हामीले त्यो बनाएको हुन्छ त्यो भाइटिकाको दिन चाहिँ अलिकति बढी स्पेशल हुन्छ र अलि राम्रो पनि हुन्छ त्यो बेला अब मण्डपहरु बनाएर अनि सबै अब बुवाहरु मामाहरु सबै आउनुहुन्छ अनि त्यसपछि फुफूहरु सबै आउँछ अनि सबै भएपछि सबै आएर चाहिँ अनि गर्छ आइटिका हामी चाहिँ फेरि त्यो सात रंगीहरु चाहिँ त्यस्तो चाहिँ लाउँदैन नर्मल टीका मात्र रातो टीका मात्र लाउने हुन्छ जस्तो मेन स्पेशल चाहिँ मण्डप भयो हाम्रो मण्डप चाहिँ हाम्रोमा चाहिँ भाइटिकामा चाहिँ त्यो हुन्छ त्यो कलर चाहिँ पूजा गर्ने पूजा गर्ने पूजा जस्तै भटमासहरु लिएर मकैहरु सबै इन्क्लुड हुन्छ त्यो मण्डपमा चाहिँ हजुर त्यस्तो हुन्छ हामी चाहिँ दालहरु दाल त्यो छिटाउनु हुँदैन त्यो चाहिँ जस्ट अकर्डिङली चाहिँ त्यो राख्नु पर्ने हुन्छ यो पछि यो पछि यो भन्ने चाहिँ हुन्छ हाम्रो मण्डपमा चाहिँ त्यो चाहिँ पर्फेक्ट युनिभर्स त्यस्तै हुन्छ स्पेशल हुन्छ त्यो चाहिँ यो हालसालले चाहिँ अब अगाडि हजुर हजुरआमा चाहिँ बित्नु भयो त्यो बेला चाहिँ त्यो वर्ष चाहिँ लाउन पाएन कति वर्ष अगाडि यो 1 वर्ष अगाडि यो भन्दा अगाडिको त्यो एउटा चाहिँ मिस भयो So, आफूले मनाउन पाएन भनेर त त्यस्तो फिल हुँदैन तर आफ्नो मान्छे चाहिँ जस्ट एकदम मिस हुन्छ अब त्यही हो अब सधैँ अब भइराको मान्छे अब त्यो उले भने जस्तै चाडबाड भन्दा पनि त्यो मनाउन नपाए भन्दा पनि अब हजुरआमै बित्नु भयो मलाई सबैभन्दा बढी माया गर्ने नि फेरि हजुरआमाले माया गर्नुहुन्थ्यो अब उहाँ नै बित्नु हुँदाखेरि चाहिँ अहिले जस नरमाइलो गर्न हुँदा चाहिँ गेमको गेमलाई लिएर चाहिँ कति कुरा कानी हुन्छ तपाईहरुले अहिले त अब त्यति सारो चाहिँ हुँदैन हैन पहिला बच्चा बेला चाहिँ अब धेरै नै हुन्थ्यो कोच हुनुहुन्थ्यो मेरो स्कुल देखि नै फर्स्ट कोच भनेकै दाइ हुनुहुन्थ्यो अनि दाइले नै सिकाउनु भएको अनि जस घरमा पनि त्यतिकै यस्तो भइराछ उस्तो भइराछ भनेर अब गेम गयो भने नि त्यस्तै यस्तो भाषा तेरो यो इम्प्रुभ गर्नुपर्छ अझै भनेर त्योहरु भइरहन्छ जस अब खेल्दाखेरि चाहिँ स्कुलहरुमा अब सिकाउँदा चाहिँ त्यो हुन्छ तर अब गेम छ तर त्यै पनि अब कस्तो हुन्छ भने चाहिँ मलाई चाहिँ के लाग्छ भने देखि अब उले चाहिँ खेलेर आफैले जितोस् मैले चाहिँ अब कोचिङ गरेर सधैँ अब आफू हुन्छ भन्ने हुँदैन नि त त्यो सिचुएसनमा नि उले जितोस् भनेर चाहिँ म चाहिँ त्यति अब घरमा हुँदाखेरि पनि अब त्यस्तो चाहिँ म गेमहरुको चाहिँ कुरा गर्दिन यस्तो इभन अब स्कुल टाइममा पनि अब जोस स्कुलमा सिकायो त्यसपछि सक्यो त्यसपछि चाहिँ त्यति डिस्कस चाहिँ हुँदैन किनभने अब जितेर आफैले जित्यो भने चाहिँ अब त्यो राम्रो भयो नि त कोच बिना कोच सधैँ अब उसको लागि बसिरन्छ भन्ने पनि हुँदैन अनि त्यही भएर पनि अब आफैले जित्यो भने त मैले यसरी जितेथे भन्ने हुन्छ नि त त्यही भएर पनि अब मलाई चाहिँ त्यस्तो लाग्यो म चाहिँ त्यति डिस्कस चाहिँ त्यो गर्दिन घरमा दाइले कोच हुँदा त जस्ट अब अरू नर्मली अरू कोच भन्दा त जस्ट आई मिन कम्फर्टै हुन्छ नि त आफ्नै दाइसँग सिक्दाखेरि अनि जस्ट त्यतिखेर आफूलाई कम्फर्टेबलै थियो नर्मली अब अरू कोच अब नयाँ कोचसँग घुलमिल्नु फ्रेन्डली त्यति हुन सकिँदैन आई मिन आफूलाई अब यस्तो भइरहेछ भने त्यति राम्रोसँग खुलेर बोल्न नि सकिँदैन नि त दाइ भएर चाहिँ जस्ट सजिलै थियो भन्नुपर्छ अब स्कुलमा सिकाउँदाखेरि चाहिँ कस्तो भनेदेखि ऊ सँगसँगै अरू पनि सबै राम्रैहरु थियो अब मेरो टिममा चाहिँ अब बिजेश्वरी स्कुलको बारे हो चाहिँ हैन अब खेल्दाखेरि सबै राम्रै थियो अब जोस अब बहिनीले जितोस् भन्ने चाहिँ हुन्थ्यो तर अब त्यसरी चाहिँ अब किनभने अब अलिकति भेटभाव गरे जस्तो हुन्छ अलि डिमोटिभेट हुन्छ नि त अरू खेलाडी मैले त्यस्तो चाहिँ गरिन जोस मनमा चाहिँ हुन्थ्यो बहिनीले जिते हुन्छ अब आफ्नै स्कुलको परे पनि अब हुन्छ नि आफ्नै स्टुडेन्ट अब आफ्नै स्कुलको त्यो भएपछि अपोनेन्ट भएपछि अब सिकाउन त मिलेन आफ्नै स्टुडेन्ट हो दुबै अनि त्यो बेला चाहिँ अब मनमा चाहिँ भइरन्छ अब बहिनीले जिते हुन्छ जस्तो चाहिँ हुन्छ सिकाउन चाहिँ जादिन त्यो करेक्टली सिली मिस्टेक गर्दा फेरि म कस्तो आउँछ म रिसाउँछु एकदम रिसाउँछु फेरि म चाहिँ एकदमै रिसाउँछु अब नचाहिने अब हुन्छ नि अब जो सिकाको भन्दा अलि अर्कै अब गर्न थाल्यो भने चाहिँ म चाहिँ एकदम रिसाउँछु मिस्टेकहरु भन्छ एकदम रिसाउँछु त्यो गाली गाली छ त्यस्तो चाहिँ दाइ त अलिकति एकदमै जस्ट गेममा चाहिँ अलिकति त्यस्तोहरू मिस्टेकहरू त्यस्तो भयो भने चाहिँ हाम्रो चाहिँ यस्तो सेट सकेपछि चाहिँ सिकाउनु कोच गर्न चाहिँ पाइन्छ कि त्यस्तोहरूमा चाहिँ मिस्टेकहरू धेरै त्यस्तो एकदम सिल्ली मिस्टेकहरू जस्तो तपाईँले भन्नु त्यस्तो भयो भने चाहिँ रिसाउनुहुन्थ्यो अनि कराउनुहुन्थ्यो अनि जस म एकचोटि चाहिँ एकदम नराम्रोसँग फाइनलमै थिएँ होइन म चाहिँ एकदमै नराम्रोसँग नि गाली हात रोएर नि खेलेको थिएँ त्यो बेला जो सब त्यो त्यो टाइममा चाहिँ कस्तो भएको थियो भन्दाखेरि चाहिँ अब जहिले जितिराख्ने अपोनेन्ट उसले चाहिँ त्यो बेला चाहिँ अब डिसाइडिङ भइसक्यो ऊ चाहिँ अब अपोनेन्टको चाहिँ 9 भइसक्यो उसको चाहिँ 2 के अब जो साथ 2 point आयो गयो भने हार्यो अब मैले त्यो बेला चाहिँ गाली गरे थिए ओली रोएर चाहिँ अनि पछि खेलेर त्यो गेमै ओले जित्यो त्यो बेला चाहिँ ओले खेलेर जित्यो त्यो बेला चाहिँ जितेको थियो ओले गाली गरे जानु भयो के दाइ चाहिँ म बस्दै नबसिकन गाली गरेर हिँड्दै थिए के अनि जस्ट गेम चाहिँ जिते अनि पछि ओभरकम गरेर खेल्न जान्छौ अब खेलेर आएर त्यो खेलेपछि अब खेल्ने ठाउँमा चाहिँ हाम्रो कुरा हुन्छ प्र्याक्टिस हुन्छ घरमा चाहिँ त्यस्तो चाहिँ हुँदैन हाम्रो पहिला त्यस्तोमा डिस्कसनहरु हुन्छ पहिला हुन्थ्यो आई मिन स्कुल लेभलहरुमा त्यस्तो हुन्थ्यो अहिले त्यति धेरै चाहिँ हुँदैन अब गेम म्याचहरुमा यस्तो भाइटल म्याचहरु यस्तो बेला चाहिँ अलि डिस्कसनहरु हुन्छ नत्र त्यस्तो खासै चाहिँ हुँदैन अहिले चाहिँ फन लभिङ हुनुहुन्छ एन्ड हसाइरहनु हुन्छ अब पनि हसिरहनु नै हुन्छ हेल्दी हुनुहुन्छ त्यही भएर त्यही रिस पनि उठ्छ एन्ड अब मुडमा डिपेन्ड हुन्छ सबै कुरा राम्रै छ अब एकदम अब बुझ्ने खाली अब जो सब घरमा मम्मीहरुले पनि सघाउनुहुन्छ जो सबै कुरा छ राम्रै छ the bathroom singer bathroom singer family खेल्छौं त्यस्तो धेरै पनि खेल्छौं खेल्दैन रमाइलोको लागि अलिअलि अब पैसा राखेर खेल्छौं दाइलाई मन नपर्ने खाने कुरा त्यस्तो के छ नमन पर्ने चाहिँ त्यो के भन्छ त्यो पान के तरकारी के पेन्टा रामटोरीहरु यस्तोहरु लौकाहरु के मन पर्दैन त्यो त्यो पानी नबस्ने हालको तरकारी के रे ए त्यो त्यो चाहिँ एकदमै मन पर्दैन करकलो करकलो चाहिँ एकदम मन पर्दैन तपाईलाई पेन्टाहरु मलाई चाहिँ पहिला मन पर्दैन थिए यस्तै लेडिज फिङ्गरहरु यहाँ तन के पनि हाल्दिन थिए यस्तो साग चाहिँ अनि तर विथ टाइम चाहिँ मलाई त्योहरु चाहिँ त्यो टेस्टहरु चाहिँ मन पर्दै आएको थियो अलि चाहिँ लगभग सबै खान्छ दाइले किचनमा के पकाउनु हुन्छ त्यस्तो के मिठो मासु पकाउनु हुन्छ चिकन पकाउनु हुन्छ त्यही पकाइरहनु हुन्छ यस्तै अब खाजाहरु म्याक्रोनीहरु यस्तो पकाउनु हुन्छ पकाउने चाहिँ अब श्रीमतीले अलि कमै पकाउँछ अब जोस अलिकति हुन्छ नि अब कमै हेल्पहरु गर्छ तर पकाउन चाहिँ त्यति त्यो परफेक्ट छैन बहिनी जतिको चाहिँ परफेक्ट छैन जोस पकाउन चाहिँ पकाउँछ बहिनीले जस्तो मिठो चाहिँ पकाउँदैन बहिनीले सबैभन्दा राम्रो पकाउने चाहिँ उले त अब कस्तो भन्ने देखि त्यही फिश आइटम चाहिँ मिठो पकाउँछ